हाम्रो यस रेशमी मोडर्न फर्निचर टङ्गास गुल्मीको तर्फदेखि यहाँहरू सम्पूर्णलाई नमस्कार। र यदि यहाँहरूसँग बजेट कम छ तर मोडुलर किचन अहिलेको चलेको लेटेस्ट डिजाइनमा किचन बनाउने मन छ भने हामीलाई सम्झनुहोस्। एकदमै कम खर्चमा हामीले तपाईहरुलाई मोडुलर किचन उपलब्ध गराउनेछौँ र कुनै पनि ठाउँदेखि र कुनै पनि समयमा हामीलाई सम्झन सक्नुहुनेछ। नम्बर रहेको छ 9841785613 र यो नम्बरमा इमो व्हाट्सएप भाइबरमा पनि मेसेज गरेर हामीलाई अर्डर गर्न सक्नुहुनेछ। र यहाँहरूले देखिराख्नु भएको छ है, यो मेरो ब्याकग्राउन्डमा यहाँ हेर्नुहोस्, एकदम कम खर्चको मोडुलर किचन यहाँ हामीले तयार पार्दैछौँ। र यो कम्प्लिट भइसकेपछि यहाँहरूको लागि मैले एउटा अर्को भिडियो बनाउने नै छु। र हाम्रो भिडियो यहाँहरूलाई कस्तो लाग्छ लाइक शेयर कमेन्ट गरिदिनु होला र टिकटकमा फलो पनि गरिदिनु होला र मन परेमा अर्डर पनि गरिदिनु होला है साथीहरू। हस्त, धन्यवाद, थ्याङ्क यू सो मच, बाई बाई, हेभ अ नाइस डे।